सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। मेची र महाकाली बीचको वर्तमान भूगोल रहनुको कारण अर्थको केही नभई अंग्रेजले पुरै नेपाल लिन नचाहेरै हो। नेपाल राज्य आजको भौगोलिक स्वरूपमा आउनुमा पृथ्वीनारायण शाहको एकीकरण अभियानको योगदानलाई नस्वीकार्नेहरू पनि छन्। ठूलो राज्यको राजा हुने मोह वा अन्य जुनसुकै उद्देश्यले राज्य विस्तार गरेका भए पनि इतिहासको अध्ययन र लेखाजोखा गर्दा बृहत नेपाल राज्यका जन्मदाता पृथ्वीनारायण शाह नै हुन्। नेपाल एकीकरण पूरा हुन भने त्यसपछि विभिन्न वीर वीरङ्गनाले गरेको योगदान महत्त्वपूर्ण छ। विक्रम सम्वत 1616 मा द्रव्य शाहले लिगलिकोट राज्य खडा गर्दै गोर्खा राज्य स्थापना गर्नु नेपाल राज्य निर्माणको जग थियो, जुन विक्रम सम्वत 1914 मा प्रधानमन्त्री जङ्गबहादुर राणाले बाँके बर्दिया कैलाली र कञ्चनपुर फिर्ता ल्याएपछि पूरा भएको हो। आजको भन्दा विशाल स्वरूपमा रहेको नेपालको लागि सन् 1816 मा भएको सुगौली सन्धि भने विडम्बनाको रूपमा छ। सन् 1814 देखि 1816 सम्म भएको युद्धपछि बेलायतको इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच उक्त सन्धि भएको थियो। त्यसबाट नेपालले मेचीदेखि पूर्व र महाकालीदेखि पश्चिमको तराई र पहाडको धेरै ठूलो भूभाग गुमायो। यसको फाइदा भारतलाई भयो। अंग्रेज प्रशासित भारतसँग नभई इस्ट इन्डिया कम्पनीसँग युद्ध भएका कारण यसबारे भारतलाई चासो छैन र नेपालको पीडा पनि उसलाई थाहा छैन। हाम्रो इतिहासले हामीलाई वीर भने पनि अंग्रेजसँगको युद्धमा नेपाल नराम्ररी पराजित भएकै हो। मेची र महाकाली बीचको वर्तमान नेपाल रहनुको कारण अंग्रेजले पुरै नेपाल लिन नचाहेर नै हो। युद्धको तयारी र सामर्थ्यको हिसाबले सुगौली सन्धि हुनु अघिको 15 दिनभित्रै अंग्रेज फौज काठमाडौँलाई दखल दिन सक्षम थियो। तर अंग्रेज नेपाललाई आफ्नो साम्राज्यमा गाँच्नुभन्दा पखेटा काटिएको चरा जस्तै बनाउन चाहन्थ्यो। त्यसै अनुसार उसले युद्ध लड्दा लड्दा हत्तु भएको नेपालबाट ठूलो भूभाग लिने गरी सुगौली सन्धि गर्यो। त्यसबाट केही भूभाग गए पनि हालको नेपाल बच्यो। अंग्रेजसँगको युद्धमा नेपाल पराजित भएर सन्धि गर्नुपर्ने अवस्थामा आउनुका पछाडि मुख्य कारण यी हुन सक्छन्। दरबारमा निर्णायक शक्ति राजा गिरवान युद्ध वीर विक्रम शाह नाबालक थिए। त्यसपछिको शक्ति भाइ भारदारहरू थिए। मुख्य रूपमा बस्नेत पाण्डे र थापा खलक बीचको गुट मारकाट र षड्यन्त्रका कारण राजनीतिक स्थिति भयावह थियो। बहादुर शाहको हत्यापछि नव उदयमान शक्तिका रूपमा मुख्तियार काजी भीमसेन थापाको बेला बेला सुरु भयो। राज्य सञ्चालनको विषयमा पुराना भारदारसँग उनको धेरै मतभेद हुन्थ्यो। सोही क्रममा अंग्रेजसँग युद्ध गर्ने या नगर्ने विषयमा विवाद भयो। पुराना भारदारहरू विशेष गरी हात हतियारको अभाव भएकाले युद्धको पक्षमा थिएनन्। तर भीमसेन थापा भने युद्ध गरी अंग्रेजलाई तह लगाउने पक्षमा रहे। अन्ततः युद्ध गर्ने नै निधो भयो। राष्ट्रिय तहको युद्धमा जाँदा भारदारबीच कार्यगत एकता नहुनु ठूलो कमजोरी थियो। युद्ध लड्न नेपाल आर्थिक रूपमा सक्षम थिएन। त्यसअघि चीन तिब्बतसँगको युद्धमा ठूलो क्षति र खर्च बेहोर्नु परेको थियो। तिब्बतसँगको व्यापारले देशको आर्थिक अवस्था ज्यादै बलियो थियो, जुन युद्धपछि समाप्त भयो। अर्कोतर्फ राज्य एकीकरणको क्रममा सन् 1809 सम्म काङ्गडामा युद्ध लड्दा ठूलो धनराशि खर्च भएको थियो। युद्ध सामग्रीको कमी पराजयको अर्को कारण बन्यो। अंग्रेजसँग आधुनिक हात हतियार थिए भने नेपाली पक्षसँग भरुवा बन्दुक, खुकुरी, गोयन्त्रो, साना तोप, धनु, ढाल, तरबार जस्ता परम्परागत हतियार थिए। समानुपातिक रूपले युद्ध सामग्रीको व्यवस्थापन नहुनु अर्को कमजोरी थियो। महाकालीदेखि गढवालसम्मको युद्धमा लड्ने कमान्डरहरूले स्थानीय जनताबाट कर असुलेर घर लौरी सिपाही झिकाएर युद्ध सञ्चालन गरेका थिए। यसको कारण के थियो भने उक्त क्षेत्रमा लड्ने सैनिक कमान्डरहरू बहादुर शाह पक्षका र भीमसेन थापाका विरोधी थिए। कुमाऊका प्रशासक चौतारा बम शाह र गढवालका प्रशासक बडाकाजी अमरसिंह थापासँग भीमसेन थापाको राम्रो सम्बन्ध थिएन। उता बुटवल पूर्व मोरङसम्म भने भीमसेन थापाका भाइ भतिजाले युद्ध सञ्चालन गरिरहेका थिए, जसलाई नेपाल सरकारले सक्दो आर्थिक सहयोग र युद्ध सामग्रीको व्यवस्थापन गरेको थियो। परिणामस्वरूप बुटवलदेखि मोरङसम्म नेपालले सफलता पायो। महाकालीदेखि पश्चिम कुमाऊ र गढवाल क्षेत्रमा पहिलो चरणमै अंग्रेजको जित भयो। राष्ट्रियताको भावना नभएको सैन्य शक्तिका कारण पनि युद्धमा हानि पुग्यो। विशेष गरी महाकाली पश्चिमको नेपाली फौजमा करिब 10% खाँटी नेपाली र 90% स्थानीय कुमाउली र गढवाली फौज थिए। उनीहरूमा नेपाली हौं भन्ने भावना जागृत भएकै थिएन। चरको कर तिर्नुपर्ने र जबरजस्ती सेनामा भर्ना हुनुपर्दा तिनमा राज्यप्रति वैरभाव थियो। त्यसमा पनि अंग्रेजको दुष्प्रचारका कारण उनीहरू नेपाल विरोधी बन्न पुगे।
दर्ज्यानी सन्तुलन नमिलाई सैनिक नेतृत्व बाँडफाँड गर्नु अर्को कमजोरी थियो। बुटोलदेखि मोरङसम्मका युद्धमा कर्णेल र जर्नेलहरूले नेतृत्व गरेका थिए भने महाकाली पश्चिममा काजी र चौताराले जनरल भीमसेन थापाका भाइ भतिजाहरूले मात्र जर्नेल कर्णेल पाएका थिए। एउटै सेनामा जर्नेल ग्रुप र काजी ग्रुप बनाई युद्ध सञ्चालन गर्नुको साटो भीमसेन थापाले आफ्ना भाइ भतिजाहरूलाई पनि महाकाली पश्चिमको नेतृत्व दिएको भए मनमुटाव हुने थिएन। बाटोघाटोको असुविधा र दुर्गमताका कारण पनि युद्ध नेपालीको पक्षमा भएन। काठमाडौँदेखि गढवाल पुग्ने बाटो राम्रो थिएन। दूरी पनि करिब 350 कोस थियो। सबथोक मान्छेले बोकेर पुर्याउनु पर्थ्यो, जसले गर्दा काठमाडौँबाट पठाइएका खबर, चिठी र सरसामान पुग्न लामो समय लाग्थ्यो। अङ्ग्रेजहरूको झुटा प्रचारबाजी र घुस खुवाउने रणनीतिबाट नेपालीलाई धेरै बेफाइदा भएको थियो। विशेष गरी अङ्ग्रेजहरूले नेपालीहरूलाई कुमाउँ र गढवाल इलाकामा अत्याचारीको रूपमा चित्रण गरी त्यसबाट मुक्त गराउन आफू आएको प्रचार गरे। यस्तै नेपाल सरकारलाई सहयोग गर्ने स्थानीय राजा, रजौटा, व्यापारी र सैनिक कमान्डरहरूलाई प्रलोभनमा पारी आफ्नो पक्षमा ढल्काए, जसले गर्दा नेपाली सेनालाई रासन पानी जुटाउन, लडाकु भर्ती र खबर सङ्कलन गर्न धेरै सकस पर्यो। त्यसै गरी बमशाह र अमरसिंह थापाको इमान किन्न अङ्ग्रेजले विभिन्न प्रलोभन देखाए। अमरसिंहले त्यसलाई लत्याए पनि बमशाह भने फसे। कुमाउँ अङ्ग्रेजलाई छाडेर उनी डोटी फर्किए। अङ्ग्रेजहरूले युद्धभूमिमै नेपालीलाई घुस दिन थालेका थिए, जसका कारण हजारौँ गढवाली र कुमाउली सेना भागेर अङ्ग्रेज फौजमा भर्ना भए। जनरल अक्टर लोनीले नेतृत्व गरेको अङ्ग्रेज फौज दोस्रो चरणको युद्धमा हरिहरपुर गढी र मकवानपुर गढीतर्फ बढ्दा नेपालका हुलाकी लगायतका कर्मचारीहरूलाई घुस दिएर तिनकै सहयोगमा चोर बाटोबाट नेपालीको इलाकामा हठात आक्रमण गरिएको थियो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध युद्धको लागि अनुकूल थिएन। युद्ध रणनीति प्रतिरक्षात्मक थियो। आक्रमक युद्धमा भन्दा प्रतिरक्षात्मक युद्धमा बाह्य सहयोगको खाँचो अझ बढी पर्छ। युद्ध थाल्नु अघि सैन्य सहयोगका लागि विभिन्न देश र रजौटाहरूलाई प्रचार गरे पनि कसैले जवाफ दिएनन्। तिब्बतले नेपालले ठूलो दुश्मन मान्ने, चीनसँग पनि भर्खरै युद्ध भएकाले राम्रो नजरले नहेर्ने र नेपाल एकीकरणको सिलसिलामा सीमा निर्धारण हुन नसकेर बङ्गालका नवाब, अवधका नवाब तथा पन्जाबका राजा रणजित सिंहले पनि अतिक्रमणकारीका रूपमा हेर्थे। अङ्ग्रेजले विभिन्न देशबाट हमला गर्नु पनि नेपालको लागि दुर्भाग्य बन्यो। पश्चिम गढवालदेखि पूर्वमा टिस्टा नदीसम्मको करिब 500 कोसको दूरीमा अङ्ग्रेजले विभिन्न स्थानबाट हमला गर्यो, जसको प्रतिकार गर्न नेपालले आफ्नो फौज र युद्ध सामग्री विभिन्न ठाउँमा छाडेर राख्नु पर्यो। परिणामतः प्रतिरक्षात्मक स्थानहरू कमजोर भए र अङ्ग्रेजलाई जितको आधार बन्यो। 31 अक्टोबर 1814 अर्थात् 17 कार्तिक 1871 नालापानीबाट सुरु भएको नेपाल र अङ्ग्रेज बीचको युद्ध 26 फेब्रुअरी 1816 अर्थात् 17 फागुन 1872 हालको सिन्धुली जिल्लाको हरिहरपुर गढीमा अन्त्य भयो। नेपाल युद्धमा धेरै नटिक्ने अनुमान गर्दै कम्पनी सरकारले 2 डिसेम्बर 1825 अर्थात् 19 मङ्सिर 1872 सन्धिको मस्यौदा गरिसकेको थियो। हरिहरपुर गढीमा 3 दिन बसेर मकवानपुर पुगेको अङ्ग्रेज फौजले काठमाडौँ खाने आङ्कलन गरेपछि नेपाल सन्धिका लागि तयार भयो। प्रस्तावित सम्झौता पत्रमा राजा गिरवान युद्ध वीर विक्रम शाहबाट लाल मोहर लागेपछि नेपाल कम्पनी सरकारबीच हस्ताक्षर भयो। नेपाल सरकारको तर्फबाट बुझाउनुपर्ने सम्झौता पत्रको एक प्रति नेपाली पक्षका वार्ताकार टक्सारी चन्द्रशेखर उपाध्यायले 4 मार्च 1816 अर्थात् 23 फागुन 1872 मकवानपुर लगेर लेफ्टिनेन्ट कर्णेल पी ब्राडशाहलाई बुझाएका थिए। यही सम्झौता पत्र नेपालको इतिहासमा सुगौली सन्धिको नामले बिजाइ रहने घाउ बनेर बसेको छ। यसैबीच दक्षिण पश्चिम भारतको मरहट्टा शक्तिसँग कम्पनी सरकारको किचलो सुरु भयो। आफू विरुद्ध मरहट्टा शक्ति र नेपाल सरकार नमिलुन् भनेर ब्रिटिस सरकारले रणनीति बुन्यो। त्यस अन्तर्गत उसले आफ्नो नियन्त्रणमा रहेका नेपालका अधिकांश तराई क्षेत्र फिर्ता दिने सम्बन्धी प्रस्ताव 8 डिसेम्बर 1816 अर्थात् 25 मङ्सिर 1873 नेपाल सरकार समक्ष पठायो। त्यसै अनुसार ब्रिटिस सरकार र नेपाल सरकारबीच सम्झौता भयो। उक्त सम्झौतामा तिरहुत तथा सारण क्षेत्रका विवादित भूभाग विक्रम सम्वत 1869 देखि कम्पनी सरकारको नियन्त्रणमा आएपछि अन्यलाई बक्सिसमा दिएका जमिन बाहेकका भूभाग फिर्ता हुने उल्लेख थियो। यस्तै कोशी तथा गण्डकी नदी र गण्डकी तथा राप्ती नदीका बीचमा रहेका तराई क्षेत्रहरूमध्ये युद्ध सुरु हुनुअघि नेपाल सरकारको नियन्त्रणमा रहेका सबै भूभाग फिर्ता गरिएको थियो। सुगौली सन्धि भएपछि र 1914 जङ्गबहादुरले नयाँ मुलुक फिर्ता ल्याउनु अघि पाएको यो भूभाग सहित नेपाली सरहद आज पर्यन्त कायम छ।
कम्पनी सरकारका गभर्नर जनरलको तर्फबाट अधिकार प्रत्यायोजन भए अनुसार लेफ्टिनेन्ट कर्नेल ब्राट शाह तथा नेपालका महाराजा गिरिवान युद्ध वीर विक्रम शाहबाट अधिकार दिए अनुसार गुरु गजराज मिश्र एवं टक्सारी चन्द्रशेखर उपाध्याय पनि लडाईँ सुरु हुनुभन्दा पहिले दुई देशका बीचमा जुन किसिमको मैत्रीपूर्ण सम्बन्ध रहेको थियो त्यस्तै सम्बन्धलाई पुनः स्थापित गर्ने उद्देश्य अनुसार निम्नाङ्कित शर्तहरूलाई स्वीकार गर्नको निमित्त सहमत भएका छौँ। इस्ट इन्डिया कम्पनी तथा नेपाली राजाका बीचमा अब उपरान्त सदा सर्वदा शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहिरहनेछ। 2. लडाईँ सुरु हुनुभन्दा पहिला दुई देशका बीचमा जति पनि विवादग्रस्त भूभाग थिए ती सबै भूभागमाथिको आफ्नो दाबीलाई नेपाली राजाले छोडिदिनेछ। 3. उपयुक्त दफा अनुसार निम्नाङ्कित भूभागहरू कम्पनी सरकारलाई छोडिदिन नेपाली राजा आफ्नो सहमति व्यक्त गर्छन्। क. काली एवं राप्ती नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग। ख. राप्ती एन्ड गण्डकी नदीका बीचमा सम्पूर्ण समतल भूभाग। ग. गण्डकी एवं कोशी नदीका बीचका सम्पूर्ण समतल भूभाग। घ. कोशी एवं मेची नदीका बीचमा रहेका भूभाग र मेची एवं टिस्टा नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग। ङ. मोरङदेखि पूर्व पहाडभित्रका सम्पूर्ण नङ्ग्रीका समतल भूभागहरू र मेची नदीदेखि पूर्वका नगरकोट सहितका पहाडी क्षेत्रभित्रका सम्पूर्ण भूभाग। यो सम्झौता पत्र सम्पन्न भएको आजको मितिबाट 40 दिनभित्रमा उपयुक्त सबै भूभागबाट नेपाल सरकारले आफ्ना सैनिकलाई हटाइसक्नुपर्नेछ। 4. माथि उल्लेख भएका भूभागहरू कम्पनी सरकारको निमित्त छोडिदिँदा सरकारको भनाइमा कुन कुन भारदारको निमित्त यस्तो बाधा वा असर पर्ने हो ती भारदारहरूको नाम तथा तिनलाई पर्ने असरहरूको सम्बन्धमा लेखाइ आएमा सरकारलाई उपलब्ध गराउन कम्पनी सरकार आफ्नो सहमति व्यक्त गर्दछ। 5. काली नदीभन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागहरूमाथिको आफ्नो दाबीलाई आफ्नो प्रतिनिधिको र आफ्ना सन्तानहरूको तर्फबाट पनि सदाको निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। नम्बर 6. नेपालका राजाले सिक्किम राज्यका राजालाई कहिले पनि दुःख दिने छैनन् र उक्त राज्यमाथि रहेको आफ्नो नियन्त्रणलाई परित्याग गर्नको निमित्त आफ्नो सहमति व्यक्त गर्दछन्। नेपाल सरकार एवं सिक्किम सरकार तथा दुई देशका जनताका बीचमा कुनै विवाद उत्पन्न भएमा त्यस्ता विवादहरूको समाधान कम्पनी सरकारको मध्यस्थतामा सुल्झ्याउनमा नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। 7. कम्पनी सरकारको तर्फबाट अनुमति प्राप्त गरी नेपाल सरकारले कहिले पनि कुनै अङ्ग्रेज युरोपियन वा अमेरिकन नागरिकहरूलाई आफ्नो सरकारको सेवामा राख्न पाउने छैन। 8. दुई देशका बीचको शान्ति तथा मैत्रीको वातावरणलाई चिरकालसम्म कायम राखिराख्नको निमित्त एक अर्काको देशमा अधिकार सम्पन्न आफ्ना वकिल राजदूतहरू राख्न दुवै पक्ष आफ्नो सहमति व्यक्त गर्दछन्। नम्बर 9 धारा भएको यस सम्झौता पत्रमा नेपालका राजाले आजको 15 दिनभित्रमा आफ्नो मोहर लगाई लेफ्टिनेन्ट कर्नेल पी ब्राट शाहलाई बुझाइसक्नेछन् र उनले पनि 20 दिनभित्रमा जतिसक्दो चाँडो कम्पनी सरकारका गभर्नर जनरलको तर्फबाट मोहर दस्तखत गराई नेपाल सरकारलाई सुम्पिदिनेछन्।